शिल प्रभुपाद की जय। राधा माधवा कुंज Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Krishna Krishna Hare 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 Ram Hare Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram Hare Krishna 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 Hare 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 Ram Govinda Hari Radhe Radhe Jagannatha Jaya Baladeva Jaya Subrahma Gauranithai Jaya Gauranithai Jaya Prabhupada Jaya Prabhupada महायज्ञ की शिल प्रभुपाद की ग्रंथराज श्रीमद् भागवत महापुराण की टैगोर प्रेमानंदे ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तिकी मुखं करोति वाचालं भङ्गुलं गायतीं गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं तारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं हरि ओं तत्सत्। श्रीमद् भागवत महापुराण स्कंद 3 अध्याय 4 र श्लोक संख्या 32 आज हामी हेर्नेछौँ। एवं त्रिलोक गुरुना एवं त्रिलोक गुरुना संदिष्टा शब्द योनिना संदिष्टा शब्द योनिना भद्राश्रमम् असादया
भद्राश्रमम् आसाद्य हरिम् इजे समाधिना हरिमिजे समाधिना। एकजना भक्तले भन्न चाहनुहुन्छ। एवं त्रिलोक गुरुणा संदिष्ट शब्दयोनिना बदर्याश्रममा साधा हरिमिजे समाधिना। शब्दार्थ इस प्रकार रहेको छ। एवं इस तरह त्रिलोक तीनों जगत के गुरुना गुरु द्वारा संदिष्टा ठीक से शिक्षा दी जाकर शब्द योनिना जो समस्त वैदिक ज्ञान के स्रोत हैं उनके द्वारा भद्राश्रम बद्रिकाश्रम के तीर्थ स्थाने असागा पहुंचकर हरिम श्री भगवान को इजे तुष्ट किया समाधिना समाधि द्वारा। अनुवाद तथा तात्पर्य श्री भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा। ऐसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। श्रील सुखदेव गोस्वामी ने राजा को सूचित किया कि इस तरह समस्त वैदिक ज्ञान के स्रोत और तीनों लोकों के गुरु पूर्ण पुरुषोत्तम भगवान द्वारा उपदेश दिए जाने पर उद्धव बद्रिका आश्रम तीर्थ स्थल पहुँचे और श्री भगवान को तुष्ट करने के हेतु उन्होंने अपने आप को समाधि में लगा दिया। तात्पर्य वस्तुतः भगवान श्री कृष्ण तीनों लोक के गुरु हैं और वे समस्त वैदिक ज्ञान के आदि उद्गम हैं, किंतु परम सत्य के व्यक्तिगत साकार रूप को वेदों के द्वारा भी समझ पाना अत्यंत कठिन है। सर्वोपरि परम सत्य के रूप में श्री भगवान को समझ पाने हेतु उनके निजी उपदेशों की आवश्यकता पड़ती है। ऐसे दिव्य ज्ञान का प्रमाण सार रूप श्रीमद् परमेश्वर को तब तक नहीं जान सकता जब तक श्री भगवान के कार्य को पूर्ण करे तथा जो ज्ञान उन्होंने श्रीमद् भागवत गीता में भी नहीं दिया था उस ज्ञान का प्रसार करें। जो लोग वेदों के वचनों के प्रति आसक्त रहते हैं वो भी इस श्लोक से यह जान सकते हैं कि श्री भगवान समस्त वैदिक ज्ञान के स्रोत हैं। जो व्यक्ति वेदों को पृष्ठों का अध्ययन करने के बाद भी पूर्ण पुरुषोत्तम भगवान को नहीं समझ पाते वो पूर्ण पुरुषोत्तम भगवान विषयक ज्ञान में आगे बढ़ने के उद्देश्य से उद्धव जैसे किसी भगवत भक्त की शरण ग्रहण कर सकते हैं। ब्रह्म संहिता का कथन है कि वेदों से श्री भगवान को समझ पाना अत्यंत कठिन है, किंतु उद्धव जैसे शुद्ध भक्त से उन्हें आसानी से समझ जा सकता है। श्री भगवान ने बद्रिका आश्रम में रहने वाले महर्षियों पर कृपा करके उद्धव को अपनी ओर से बोलने की हेतु अधिकृत किया। ऐसा अधिकार प्राप्त किए बना ना तो कोई व्यक्ति भगवत भक्ति को समझ सकता है और ना ही उसका उपदेश दे सकता है। श्री श्री राधा गोविंद हरि जनाथ बलदेव सुभद्रा माई गौर निताई की जय। श्रील प्रभुपाद की जय। जब श्री भगवान इस धरा पर विद्यमान थे तब उन्होंने बहुत से असामान्य क्रियाकलाप संपन्न किए थे, जैसे कि अंतरिक्ष का यात्रा करके स्वर्ग से पारिजात लाना था, अपने गुरु संदीपनी मुनि के पुत्र को यमलोक से वापस लाना, उद्धव को निश्चित रूप से अन्य ग्रहों में जीवन की स्थितियों के विषय में बतलाया गया था और सारे ऋषि उन ग्रहों के बारे में जानने के हेतु उसी तरह उत्सुक थे जिस तरह हम अंतरिक्ष के ग्रहों के विषय में जानने हेतु उत्सुक रहते हैं। उद्धव को यह संदेश बद्रिका आश्रम को ले जाने हेतु न केवल उस तीर्थ स्थल
के ऋषियों के लिए अपितु नर नारायण के अर्च विग्रह के लिए भी विशेष रूप से नियुक्त किया गया था। ऐसा संदेश वेदों के पृष्ठों में वर्णित ज्ञान की अपेक्षा अधिक गुह्य रहा होगा। श्री भगवान निस्संदेह समस्त ज्ञान के स्रोत हैं और उद्धव के माध्यम से नर नारायण तथा अन्य ऋषियों के पास भेजे गए संदेश भी वैदिक ज्ञान के अंश थे, किंतु वे अधिक गुह्य थे और वे एकमात्र उद्धव जैसे शुद्ध भक्त के माध्यम से ही भेजे या समझे जा सकते थे। चूंकि ऐसा गुह्य ज्ञान केवल श्री भगवान तथा उद्धव को ही ज्ञात था, अतएव यह कहा जाता है कि उद्धव स्वयं श्री भगवान के सदृश्य थे। उद्धव की ही तरह हर एक जीव भी श्री भगवान के ही स्तर पर दिव्य संदेश वाहक बन सकता है, बरसाते कि वह प्रेमा भक्ति के द्वारा स्वयं विश्वस्त हो ले। ऐसा गुह्य ज्ञान उद्धव तथा अर्जुन जैसे शुद्ध भक्तों को ही सौंपा जाता है, जैसे कि श्रीमद् भागवत में पुष्टि हुई है, और मनुष्य उन्हीं से यह रहस्य सीखना होता है, अन्य उपाय नहीं है। श्रीमद् भागवत गीता या श्रीमद् भागवतम को श्री भगवान के ऐसे विश्वस्त भक्तों की सहायता के बिना नहीं समझा जा सकता। श्रील विश्वनाथ चक्रवर्ती ठाकुर के अनुसार वह गुह्य संदेश अवश्य ही श्री भगवान के प्रायण के समय रहस्य तथा इस लोक में उनके प्रकट्य के 100 वर्ष बाद उनके वंश के संहार के विषय में जानने से संबंधित रहा होगा। हर व्यक्ति यदुवंश के संहार के रहस्य को जानने हेतु अतीव उत्सुक रहा होगा और वह संदेश श्री भगवान द्वारा उद्धव को बतलाया गया होगा तथा नर नारायण एवं अन्य शुद्ध भगवत भक्तों की जानकारी के लिए बद्री का आश्रम भेजा गया होगा। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरु वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथं वितां तं सजीवं साद्वैतं साभूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपदां सहगण ललिता श्रीविशाखावितांश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांता राधाकांता नमस्तुते। तप्त कंचन गौरी राधे वृंदावनेश्वरी विश्वानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिंधु वैव च पतितनां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्ण। श्रील व्यासदेवजीले दुईटा एकदमै प्रसिद्ध ग्रन्थहरू हाम्रो यसो माझमा हामीलाई दिनुभएको छ। सबभन्दा पहिले त उहाँले महाभारतको रचना गर्नुहुन्छ। यो दुईटा ग्रन्थमध्ये महाभारतको रचना, अनि महाभारतमा एउटा विशेष ज्ञान दिनुभएको छ एकजना भक्तलाई। यसो हेर्दा त्यो महाभारत नै त्यही ज्ञानको लागि भयो जस्तो पनि देखिन्छ। सो त्यहाँ उहाँको विशेष एकजना साथी हुनुहुन्छ अर्जुन, जसलाई कि भगवानले के गर्नुहुन्छ विशेष ज्ञान दिनुभयो, अनि जसलाई हामी के भन्छौँ 700 श्लोकमा युद्धको कुरुक्षेत्रको युद्धमा भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभयो। जब उहाँ युद्ध गर्नलाई हैन आफ्नै गुरु स्वजनहरूलाई कसरी मार्ने अनि धर्मको स्थापना गर्नलाई भगवानले एउटा विशेष ज्ञान दिनुभयो, जसलाई भगवत गीता भनियो।
अनि त्यसै गरी वेदव्यासजीले अर्को ग्रन्थ रचना गर्नुहुन्छ, जो कि विशेष ग्रन्थ, सबै वेद शास्त्रहरूको सार रूपमा जुन ग्रन्थलाई लिइन्छ त्यो भनेको श्रीमद् भागवतम पुराण। अनि त्यसमा पनि उहाँ आफ्नो विशेष एकजना साथीलाई, मित्रलाई के गर्नुहुन्छ, फेरि ज्ञान दिनुहुन्छ। अनि प्रभुपादजीले तात्पर्यमा के भन्दै हुनुहुन्छ, जुन अर्जुनलाई सबै ज्ञान दिन भ्याउनु भएन रे, सबै ज्ञान जुन भगवद् गीताको, अनि त्यसको विस्तृत, त्यो भगवद् गीतालाई विस्तृत ज्ञान, भगवद् गीताबाट भगवद् गीताको ज्ञान पछि पनिको अर्को ज्ञान, त्यसलाई विस्तृत ज्ञानको रूपमा भगवान श्रीकृष्णले यस धरातलमा हुँदा कसलाई दिनुहुन्छ, उद्धवजीलाई। सो भगवद् गीताको ज्ञान, अनि त्यसपछि के रे, भगवद् गीतालाई पनि पुष्टि गर्ने, भगवद् गीतामा जुन कुराहरू त्यति डिटेलमा बताइएको छैन, यसो हेर्दा भगवद् गीतामा भयभरको सबै कुराहरू वर्णन छ अरे। तर हाम्रो जुन विशेष पुराण श्रीमद् भागवतम पुराण, जसलाई अमल पुराण भन्यो, निगम कल्पतरोर गलितम फलम, जुन शास्त्रको पनि विशेष शास्त्र, जति पनि वेद शास्त्रहरू छन् त्यसको पाकेको फल, निगम कल्पतरोर गलितम फलम सुख अमृत द्रव संयुक्तान। अब के भन्नुहुन्छ, पिबत भागवत रसम अलायाम मुहुर अहो रसिक भावु भावुकः। सो विशेष पुराणमा, जुन यो श्रीमद् भागवतमको पुराणमा 11 स्कन्धमा यो ज्ञानको बारेमा, जसलाई कि यहाँ के गीता भन्यो, भगवद् गीता भन्यो भने यताको गीतालाई के भनिन्छ, उद्धव गीता। सो उद्धव गीताको रूपमा एकदमै प्रसिद्ध छ यो ज्ञान। सो हेर्नुहोस्, यो ज्ञान पाउनलाई अर्जुन र उद्धव जस्ता भगवानले पनि के भन्नुभयो, सा एवं मायते अद्य योग प्रोक्त पुरातन भक्तोसी मे सखा चेती रहस्यम इतद उत्तमम। जुन यो रहस्यको कुराहरू भनिराख्नु भइरहेको छ, त्यसको लागि के हुनु पर्यो, भक्तोसी मे सखा चेती। एउटा त मेरो भक्त हुनु पर्यो र सखा, हैन, यस्ता गुणले दुईजनै सुसम्पन्न हुनुहुन्थ्यो। अनि दुईजनैलाई के गर्नुभएको छ, भगवानले यो विशेष ज्ञान दिनुभएको छ। अनि यो दुईटै ज्ञानले के गरिरहेको छ, जीवहरूलाई भगवानसम्म लग्ने बाटो खुलाइरहेको छ। सो भगवानले उद्धवजीलाई, अनि यो प्रसङ्ग, सो यो प्रसङ्ग थोरै यसको के भूमिका रहेको छ थोरै हामी बाँधौँ, किनकि हजुरहरू भागवतममा भनौँ कति दिनदेखि यसमा नभएको हुनाले। सो भगवान श्रीकृष्णलाई ब्रह्माजी र जति पनि देवी देवताहरू हुनुहुन्छ, उहाँहरू 5000 वर्ष पहिले भगवान कहाँ आउनुहुन्छ र प्रार्थना बिन्ती के गर्न थाल्नुहुन्छ, भगवान हजुरले विशेष कार्यको लागि यस धरातलमा आउनुभयो, परित्राणाय साधुनाम विनाशाय सुदुष्कृतम। अब हजुरको जति पनि क्रियाकलाप, हजुरको लीलाहरू यहाँ चाहिँ समाप्त भइसकेको छ, हजुर अब सौधाम फर्किने कृपा गर्नुहोस्, कष्ट गर्नुहोस् भनेर उहाँले प्रार्थना बिन्ती गर्नुभएपछि भगवानले के गर्नुहुन्छ, अब त्यही अनुसार सबै राक्षसहरूको, दानवहरूको वध भइसक्यो, धर्मको स्थापना भइसक्यो। अनि अब भगवान पनि जानलाई अब तयारी गर्दै हुनुहुन्छ, सौधाम फर्किन तयारी गर्दै हुनुहुन्छ। ऋषिको श्रापको माध्यमबाट यदुवंशको त्यहाँ विनाश भइसक्यो। अनि अब भगवान चाहिँ एकान्ततिर लाग्ने बेलामा उद्धवजी पनि भगवानको विरहमा यति विरह हुँदछ उद्धवजीलाई, उहाँ चाहिँ त्यो ठाउँमा बस्न सक्नुहुन्न, नि उहाँ पनि भगवानको पछाडि लाग्नुहुन्छ। अनि के भन्न थाल्नुहुन्छ, हे भगवान मलाई पनि हजुरसँग लग्नुहोस्, म पनि हजुरको धाम जान्छु, किनकि म हजुरको विरहमा यहाँ बस्न सक्दिनँ। यो कुरा भनेपछि भगवानले भन्नुहुन्छ, होइन हे उद्धव, तिम्रो लागि अर्कै विशेष कार्य छ है, तिम्रो लागि चाहिँ अर्को विशेष कार्य छ। अनि त्यो कार्य भनेको के हो, तिमीले चाहिँ यो ज्ञान, यो वास्तविक यो जुन ज्ञान छ, यो ज्ञान चाहिँ तिमी गएर अरू ऋषि महात्माहरूलाई, र यहाँ चाहिँ कहाँ भन्नुभएको छ, बद्रिका आश्रमका ऋषि महात्माहरूलाई, उनीहरूको कल्याणको लागि तिमीले के गर्नुपर्नेछ, मेरो ज्ञानलाई प्रचार प्रसार गर्नुपर्नेछ। किनकि भगवानलाई चाहिँ के सबभन्दा मनपर्ने व्यक्ति नै को हो, जसले कि भगवानको यो ज्ञान प्रचार प्रसार गरोस्, जो भगवानको कथा अरूलाई दान गरोस्। तब कथामृतम तप्त जीवनम कविभिरीडितम कल्म सापहम।
श्रवण मङ्गलम श्रीमद् अताततम भूरि गृह्णन्ति ते भूरिदा जना। सो जसले यो विशेष भागवतमको यो कथाको जसले दान गर्दछ ऊ चाहिँ विशेष भगवानको र यो पुरै जगतलाई नै कल्याण गर्ने ऊ मार्फत बन्दछ, जसले कि भगवानको कथा दान गरोस्। अनि उद्धवजीलाई पनि यही विशेष कार्यको लागि भगवान श्रीकृष्णले के गर्नुभयो, उहाँले तपाईँ मसँग नगइकन जानै सजिलो छ भगवानसँगै, किन यति प्रेम गर्नुहुन्छ उद्धवजीले, सानैदेखि नै भगवानसँगै हुनुभयो। उद्धवजीको यसो पहिलेको जीवन हेर्नुहुन्छ भने उहाँ चाहिँ उहाँले एकदमै प्रार्थना गर्नुभएको हुन्छ कि भगवान म चाहिँ हजुरको सानिध्य पाऊँ, उहाँको पहिलेको जीवनमा। अनि त्यसकै फल, अनि उहाँ तपस्याहरू पनि गर्नुभएको हुन्छ। अनि त्यो तपस्याको फलस्वरूप उद्धवजीलाई अहिलेको जन्ममा सानैदेखि नै उहाँ चाहिँ भगवान श्रीकृष्णको सानिध्यमै के भएको हुन्छ, उहाँ सानैदेखि नै भगवानकै सानिध्यमा हुनुहुन्थ्यो। सो प्रभुपादजीले यहाँ के भन्नुहुन्छ, सबभन्दा पहिले उहाँको तात्पर्यमा यसो हेर्दा कि व्यक्तिहरूले भगवानले निराकार भन्दछ है, तर यहाँ चाहिँ के भनिएको छ, भगवान चाहिँ हरेक वेद शास्त्रको के हुनुहुन्छ, उद्गम स्रोत हुनुहुन्छ। र उद्धवजीलाई यहाँ ज्ञान दिँदै हुनुहुन्छ र भगवानले सबै लीला गर्नुभएको छ भने भगवान चाहिँ के हुनुहुन्न, भगवान चाहिँ निराकार हुनुहुन्न है। जुन चतुर्श्लोकीलाई पनि लिएर, भागवतकै चतुर्श्लोकी लिएर भक्तहरूले के गर्नु भन्ने गर्छन् कि भगवान त निराकार हुनुहुन्छ कति मान्छेहरूले। अनि प्रभुपादजीले त्यसलाई खण्डन गर्दै होइन, भगवान चाहिँ निराकार होइन कि भगवान चाहिँ साकार रूपमा पनि हुनुहुन्छ। अनि यो ज्ञान दिँदै हुनुहुन्छ। र सबै वेद शास्त्रबाट बुझ्ने कुरा भनेको के हो, वेद शास्त्रहरूको सर्वस्व चाहम हृदय सन्निविष्टो मत स्मृति ज्ञानम अपोहनम च वैदैश्च सर्वैर अहम एव वेद्यो। सबै वेद शास्त्रहरू पढेर वेद शास्त्रहरूको ज्ञान नै कहाँ टुङ्गिने हो, भगवान श्री कृष्णमा। एक्चुअली सधैँपति प्रभुजीले हामीले सुनाउनु भएको थियो कि एकजना उहाँले योगीलाई भेट्नुहुन्छ अरे, अनि ऊ चाहिँ हिमालयमा कयौँ वर्षौँदेखि 15-20 कति होला अब, अनि त्यति वर्षदेखि तपस्या गरेर बसिराख्नु भइरहेको थियो। अनि उहाँले सोध्नुहुन्छ कि तपाईँले यति तपस्या गरेकोमा के फल पाउनुभयो, यति तपस्याको के फल पाउनुभयो। अनि उहाँले के भन्नु, यति तपस्या गरेर मैले के निष्कर्ष निकालेँ कि भगवान श्रीकृष्ण नै के हुनुहुन्छ, परम परमेश्वर हुनुहुन्छ। भगवान कृष्ण निराकार होइन कि भगवान कृष्ण त के हुनुहुन्छ, साकार हुनुहुन्छ। र उहाँको भक्ति गर्नु नै सबभन्दा ठुलो कार्य हो मानव जीवनको लागि। अनि हेर्नुहोस्, उसले 20-25 वर्ष लगाएर तपस्या गरेर यो कुरा बुझ्न पायो। तर हामी यति भाग्यमानी छौँ, शिला प्रभुपादजीले सुरुमै हरेक पानामा भगवान श्रीकृष्णको हुनुहुन्छ अरे सुप्रिम पर्सनालिटी अफ गॉडेड। अनि विशेष है भगवानको बारेमा हरेक बुकमा, हरेक पुस्तकमा हामीले यो कुरा पाउन सक्दछौँ। अनि शिला प्रभुपादजीले मायावादी, जुन मायावादीहरू हुन्छन् र हाम्रा जति पनि आचार्यहरू हुनुहुन्छ, मायावादीहरूलाई चाहिँ कहिले पनि जुन यो मायावादीको, किन चैतन्य महाप्रभुले नि के भन्नुभयो, मायावादी भाष्य सुनिले हए सर्वनाश। सो हामी चाहिँ मायावादी भन्दा के गर्नुपर्छ, माथि उठ्नु पर्दछ। र भगवानको पनि साकार रूप छ। आजको श्लोकले कि भगवानको साकार रूप छ है, किनकि भगवानले यहाँ पुरै ज्ञान दिइराख्नु भइरहेको छ र आफ्नो ज्ञान जुन उद्धव गीतामा दिनुभएको छ यसमा पनि साकार रूपको बारेमा धेरै कुरा गर्नुभएको छ। र हरेक कुरा कसरी भगवान कहाँ पुग्ने, भगवत गीतामा यसो हेर्नुहुन्छ भने 3 गुणको बढी कुरा गरिन्छ। तर भगवानले गीतामै फेरि भन्नुभएको छ विषय दिस्त्रय गुण भव अर्जुन, यो 3वटा गुणभन्दा माथि उठ है अर्जुन। अनि के गर, मेरो स्तुति गर। अनि त्यो स्तुति कसरी गर्ने, भगवान कहाँ पुग्ने, कसरी पुग्ने, त्यसको विस्तृत जानकारी चाहिँ यतातिर दिनुभएको छ उद्धव गीतामा। सो उद्धव गीता चाहिँ विशेष भएको हुनाले र भक्तको त्यो ज्ञान होइन विशेष भएको हुनाले, एउटा भक्तको लागि विशेष भएको हुनाले, इभन भक्तहरूको लागि 10औं स्कन्द भन्दा नि 11 स्कन्द झन् के हुन्छ अरे बढी उसको लागि लाभदायक रे। किनकि 10औं स्कन्दमा हाम्रो योग्यता हुन सक्छ, हामी बुझ्न पनि सक्छौँ, नबुझ्न पनि सक्छौँ। तर 11 स्कन्द भनेको एउटा भक्तको लागि कसरी भक्ति गर्नुपर्दछ,
भक्ति जीवनमा कसरी अगाडि बढ्ने त्यहाँ चाहिँ विशेष रूपमा त्यहाँ वर्णन गर्नुभएको छ। यो उद्धव गीता र अरू पनि त्यहाँ प्रसङ्ग भएर। सो यस्तै शिला प्रभुपादजी कहाँ एकजना उहाँ जब युएसए जानुभएको हुन्छ, युएसए जानुभएको छ, त्यहाँ चाहिँ पहिले बटलरमा बस्नुभयो शिला प्रभुपादजी। अनि पछि चाहिँ उहाँको एकजना साथी हुन्छ, 1 महिनापछि उहाँले एकजना डाक्टर मिश्रा भन्ने साथी हुन्छ उहाँको, उहाँले कल गर्नुहुन्छ शिला प्रभुपादजीले, जो कि मायावादी हुन्छ। उहाँ ठुलो गुरुको स्थान लिएर बस्नुभएको हुन्छ त्यहाँ त्यो ठाउँमा। अनि उहाँ चाहिँ जसलाई पनि आफ्ना जति पनि शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मायावादको प्रचार गर्ने, हामी सबै भगवान हौँ, भगवान निराकार हुनुहुन्छ इत्यादि कुराहरू। अनि शिला प्रभुपादजीले पनि यो थाहा पाउनुहुन्छ जब उहाँ कहाँ जानुहुन्छ बस्नलाई, उहाँले बोलाउनुहुन्छ अनि सँगै बस्न थाल्नुहुन्छ। तर डाक्टर मिश्राले प्रभुपादजीले कहिले पनि कथा दिन लाउनुहुन्थेन उहाँलाई, किनकि उहाँले जतिलाई नि कृष्ण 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 भनिदिने होइन, जतिलाई नि उहाँको प्रवचनमा भगवान कृष्ण नै सबभन्दा भक्ति योग यो कुराहरू भन्नुहुन्थ्यो शिला प्रभुपादजीले। अनि उहाँ चाहिँ डराउनुहुन्थ्यो। एकचोटि त के भएको छ, शिला प्रभुपादजीले भन्नुभएको छ उहाँलाई कि यदि सबै कुरा एउटै छ भने, किनकि उहाँले के भन्ने, सबै कुरा एउटै हो, सबैजना भगवान हो भनेर भन्ने कि हामी पनि भगवान, तपाईँ पनि भगवान, सबैजना भगवान। अनि शिला प्रभुपादजीले भन्नुहुन्छ यदि सबैजना भगवान छ भने भगवान यो भौतिक संसारमा किन दुःख पाइरहेको छ? अनि उहाँले के भन्नुहुन्छ कि यो दुःख भनेको केहीलाई हो, केही समयलाई मात्रै हो। यदि हठयोग यो ध्यान, विशेष ध्यान गर्यो भने यो हठयोगबाट त्यो जुन अन्धकार, जुन मोहग्रस्त भएको छ त्यसबाट ऊ मुक्त हुन सक्दछ। अनि के हुन सक्छ, ऊ फेरि ऊ भगवान बन्न सक्छ, केही समयलाई मात्रै छोपिएको हो भनेर भन्छ उहाँले। अनि प्रभुपादजीले त्यसपछि भन्नुहुन्छ त्यसो भए त माया जुन अन्धकार छ नि यो चाहिँ भगवान भन्दा नि ठुलो हुने भयो त्यसो भए। अनि यस्तै कुरा गरेर शिला प्रभुपादजीले जहिले पनि उहाँ चाहिँ कहिलेकाहीँ गाडीमा जाँदा प्रभुपादजी ठाउँ ठाउँमा जानुहुन्थ्यो उहाँसँग, मिश्रासँग। अनि पछाडि चाहिँ एकदमै चर्को चर्की नै हुन्थ्यो अरे होइन प्रभुपादजी र उहाँको मिश्राको, होइन एकदम कसेर अब निस्किने कि प्रभुपादजी चाहिँ एकदमै गाली गर्ने मायावादीले हेर्ने बित्तिकै। अनि प्रभुपादजी पछि चाहिँ फेरि 2 जना शान्त हुनुहुन्थ्यो अरे, अनि फेरि 2 जना मित्रता, त्यो पहिलेकै मित्रता कायम हुन्थ्यो। अनि फेरि उहाँहरू त्यसरी दिनचर्या उहाँको बितिरहेको हुन्छ। एकचोटि त्यस्तै जब उहाँ 22nd एभेन्यूमा आउनुभएको हुन्छ शिला प्रभुपादजी, एकचोटि एकदमै गजाहरू लिएर, त्यसपछि ड्रग्सहरू लिएर पुरै पागल जस्तै छ यसो हेर्दा। अनि उहाँ चाहिँ शिला प्रभुपादजी कहाँ आउनुभयो। अनि प्रभुपादजीलाई त्यस्तो ड्रेसमा देखेर, यहाँ कि भगवानहरूको पिक्चर देखेर उहाँले के भन्नुहुन्छ, म भगवान हो होइन, एकदमै नसामा हुनुहुन्छ, होस छैन। अनि उहाँले के भन्दै हुनुहुन्छ, म चाहिँ भगवान हो भनेर भन्नुहुन्छ। अनि शिला प्रभुपादजीले अब कसरी ट्याकल गर्नुहुन्छ, यहाँ चाहिँ गाली गर्नुभयो उहाँले डाक्टर मिश्रालाई होइन। तर यहाँ चाहिँ के भन्नुहुन्छ, शिला प्रभुपादजी हात जोड्नुहुन्छ अरे, टाउको झुकाउनुहुन्छ र भन्नुहुन्छ हे भगवान हजुरले प्रणाम छ भनेर भन्नुहुन्छ पहिले। अनि त्यसपछि उहाँ चाहिँ ल ठिक छ मलाई चाहिँ आदर भएको छ होइन, त्यो जुन हिप्पी छ उसले मलाई आदर भएको छ। अनि पछि के भन्नुभएको छ, त्यो अब उहाँ भयो भने त त्यहाँ त अब पुरै विनाश नै हुन्छ, अनिष्ट गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, फेरि प्रभुपादजीले हात जोडेर फेरि टाउको झुकाउनुहुन्छ अनि भन्नुहुन्छ हे भगवान हजुर कृपया गरेर यो स्थानबाट अर्को ठाउँ गइदिनुहोस् होइन, यो ठाउँलाई छोडिदिनुहोस् भनेर भगवानलाई चाहिँ प्रार्थना गर्नुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ जानुहुन्छ। सो प्रभुपादजीको डिलिङ जब चैतन्य महाप्रभु पनि मायावादी प्रकाशनन्द सरस्वती जहाँकै हजारौँ शिष्य थिए उहाँका, तर जब चैतन्य महाप्रभुले त्यहाँ ज्ञान दिन थाल्नुहुन्छ, उहाँ गएर जहाँ सबैको चप्पल राख्ने ठाउँ होइन, खुट्टा धुने ठाउँमा गएर बस्नुहुन्छ र यस्तो दिव्य शरीरबाट प्रकाश आइरहेको हुन्छ चैतन्य महाप्रभुको, त्यो देखेर प्रकाशानन्द सरस्वती एकदमै आकृष्ट हुन्छ उहाँसँग। अनि आएर सोध्नुहुन्छ कि हे महात्मा हजुर किन यहाँ बस्नुभयो, किनकि चैतन्यमा पनि त्यति बेला सन्यास लिइसक्नु भएको छ। अनि उहाँले सोध्नुहुन्छ सन्यासीहरूले वेदको पो अध्ययन गर्ने हो, वेदशास्त्र पढ्ने हो, अनि तपाईँ यसरी नाच्नुहुन्छ, गाउनुहुन्छ, यसरी उफ्रिनुहुन्छ, यो त सन्यासीको धर्म होइन। अनि चैतन्य महाप्रभुले भन्नुहुन्छ सुन श्रीपाद इहार कारण गुरु मोरा मूर्ख देखे करिला शासन। म यस्तो मूर्ख छु कि गुरुलाई थाहा थियो म शास्त्रहरू वेदशास्त्रहरू बुझ्न सक्दिनँ
अनि गुरुले मलाई के गर्नुभयो? आज्ञा दिनुभयो, मूर्ख, तिमी मूर्ख छौ, तिमी के गर, नाच कीर्तन गर र हात दुईटै माथि गरेर के गर, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अनि यो जब म कीर्तन गर्दछु आँखाबाट मेरो आँसुपात हुन्छ अरे होइन, रोमाञ्च हुन्छ। अनि यो कुराहरू जब उहाँ दुईजनाको वाद विवाद हुँदछ पछि त उहाँ त पुरै नतमस्तक होइन, उहाँले दण्डवत प्रणाम गर्नुहुन्छ र उहाँको शिष्य बन्नुहुन्छ। सो त्यसकारण जुन मायावादी जुन प्रचार प्रसारबाट हामी चाहिँ मुक्त भएर र जति पनि यो ग्रन्थहरू, त्यसकारण यो भागवतम पुराणलाई विशेष किन भन्यो, किनकि यसमा चाहिँ विशेष भगवानको साकार रूपको बारेमा वर्णन गरिन्छ। वेदशास्त्र पढेर हामी बढी जसो निराकारतिर नै अग्रसर हुने गर्दछौँ। सुशीला प्रभुपादजीले अरू तात्पर्यमा के भन्नुभएको छ कि यस्ता वेदशास्त्र बुझ्नलाई कोही भगवानकै प्रतिनिधित्व चाहिन्छ। जसरी आज उद्धवजीलाई यो ज्ञान दिँदै हुनुहुन्छ र उद्धवजीलाई कहाँ पठाइराख्नु भइरहेको छ यो ज्ञान लिएर? हेर्नुहोस्, उद्धवजीलाई त्योभन्दा पहिले चाहिँ भगवान एउटा अर्को सन्देश लिएर होइन, उद्धवजीलाई एउटा सन्देश लिएर दूत बनाएर कहाँ भेज्नु भएको हुन्छ? पहिले वृन्दावन, जहाँ कि उहाँले गोपीहरूलाई ज्ञान दिनुभएको हुन्छ। यसो हेर्दा तर ज्ञान त के दिने, ज्ञान लिएर आउनुभएको हुन्छ होइन, प्रेमको ज्ञान, भक्तिको ज्ञान लिएर आउनुभएको हुन्छ। अनि फेरि अब भगवान सौधाम फर्किन लाग्नु भएको छ अनि अब फेरि ज्ञान दिँदै हुनुहुन्छ उहाँलाई, जुन उद्धव गीताको रूपमा आयो। अनि यो ज्ञान चाहिँ अब कसलाई दिनलाई भनिराख्नु भइरहेको छ? बद्रिका आश्रमका ऋषि महर्षिहरूलाई, सन्तहरूलाई, कि उहाँले के गरोस्, यो ज्ञानको जुन गुरु परम्परा चलिराखोस् र यो ज्ञान चाहिँ व्याप्त रहोस्। किन यो ज्ञानले गर्दा मात्रै हामी चाहिँ के हुन सक्दछौँ, जुन यो विशेष ज्ञान छ यसले मात्रै हामी यो कथा, भगवानको कथा, नाम, गुण इत्यादिले मात्रै भक्तहरू चाहिँ अगाडि बढ्न सक्दछ यो मार्गमा। सो उद्धवजीले अब यो ज्ञान लिएर बद्रिका आश्रम जाँदै हुनुहुन्छ, तर यो ज्ञान लिनलाई भगवानले नै के गर्नुपर्दछ, कसैलाई रोज्नु पर्दछ, भगवानले नै त्यसलाई शक्ति दिनुपर्दछ। अनि यही कुरा हामी चाहिँ कसकोमा हेर्न सक्छौँ? हाम्रो लागि त्यो दूत बनेर को आउनुभयो? शिला प्रभुपादजी, जसलाई कसले पठाउनु भयो? सो यो हामी अब एउटा केही श्लोक हेर्छौँ कि त्यहाँ चैतन्य महाप्रभु, यो चैतन्य भागवतमा वर्णन भएको केही श्लोकहरू, जसमा कि चैतन्य महाप्रभुले कसरी शिला प्रभुपादजीलाई मैले पठाएको है, यो अस्ति पनि हामीले प्रभुपाद कथामा वर्णन गरेका थियौँ, तर एकदमै राम्रो भएको हुनाले कलिकाले धर्म हरि नाम संकीर्तन कृष्ण शक्ति बिना नाही परिवर्तन। सो कलिकालमा के भन्नुभयो, जबसम्म कसैले कृष्णको शक्ति लिनुहुन्न, कृष्णजीबाटै सन्देशित हुनुहुन्न, उहाँबाटै कृपा पाउनुहुन्न, त्यति बेलासम्म कसैले पनि कसैलाई परिवर्तन गर्न सक्नुहुन्न। अनि जुन चैतन्य महाप्रभुले जुन अभियान लिनुभएको छ, पृथ्वी ते आछि नगर आदि ग्राम सर्वत्र प्रचार होबे मोरा नाम, अनि उहाँले के गर्नुभयो, एकजना अर्को विशेष दूतलाई पठाउनु भयो। हेर्नु, जब शिला प्रभुपादजी जब युएसए जानुहुन्छ, केमा जानुहुन्छ अरे? जलको मार्गबाट विशेष एउटा दूत हुनुहुन्छ, त्यो कस्तो जहाजको पनि कस्तो नाम मिलेको छ त्यहाँ। जलको मार्गबाट के गर्नुहुन्छ, एकजना विशेष दूत हुनुहुन्छ जसले विशेष सन्देश होइन, यो भागवतम पुराण बोक्नु भएको छ, यसको ज्ञान जो कि भगवान श्री कृष्ण स्वयं हुनुहुन्छ, यो ज्ञान लिएर कहाँ जाँदै हुनुहुन्छ? यो प्रचार प्रसार गर्नलाई उद्धवजीलाई कहाँ पठाउनु भयो भगवानले? बद्रिका आश्रम, जहाँ कि सन्तहरूलाई प्रचार गर्नु छ। यसो हेर्दा भक्तहरूलाई नै प्रचार गर्नुपर्ने छ, तर प्रभुपादजीले कहाँ पठाइराख्नु भइरहेको छ? जहाँ कोही पनि भक्त छैन, कसैले कृष्ण भन्ने पनि थाहा छैन, 4 नियम त के हो, धर्म भनेको के हो, अनि त्यस्तो ठाउँमा अनि त्यो भनेको के हो? चैतन्य महाप्रभुको विशेष सेनापति भक्त। सो यो चाहिँ यता वर्णन गर्नुभएको छ, यो चाहिँ चैतन्य मङ्गलमा वर्णन भएको अनुसार चैतन्य महाप्रभुले के भन्नुहुन्छ कि म जब यस धरातलमा आउनेछु, मैले सबैलाई यो सङ्कीर्तन अभियानमा डुबाइदिनेछु, सबैलाई कृष्ण प्रेम दिनेछु। अनि अन्तिम श्लोकमा के भन्नुभयो, यदि पापी छाडे धर्म दूरे देशे यया
मोरा सेनापति भक्त यही बे तहाय। चैतन्य महाप्रभुले के भन्नुभयो कि कोही कोही यस्ता पनि हुनेछन् जसले कि यो देश छोडेर अरू ठाउँ जानेछ अरे, अनि उनीहरूको उद्धार गर्नलाई चाहिँ को आउनेछ? मेरो सेनापति भक्त। अनि त्यो सेनापति भक्त अरू कोही नभएर को हुनुहुन्छ? श्रील प्रभुपादजी, जसले कि यो सन्देश लिएर, जुन भगवानको यो भागवतको सन्देश, जुन भगवानले विशेष सन्देश यो भक्तहरूलाई, यो जीवन उनीहरूको फेरि कृष्ण चेतनामा, उसको कृष्ण प्रेम जुन उसको लुकेको छ यस्ता भित्र, त्यसलाई उजागर गर्नलाई, त्यो उजागर गर्नलाई के गर्नुहुन्छ? फेरि यो ज्ञान लिएर शिला प्रभुपादजी जानुभयो। अनि केही समयमै, किनकि उहाँ विशेष कृपा पात्र हुनुहुन्थ्यो, भगवानले नै उहाँले स्वयं पठाउनु भएको हुनाले यो केही समयमा हामीले यस्तो परिवर्तन हेर्न सक्दछौँ, जो कि हिप्पीहरू पनि के भयो? अब ह्याप्पी भए। अनि यही श्लोकमा अगाडि के भन्नुहुन्छ? अब उद्धवजी त्यहाँ जानुहुन्छ अनि त्यहाँ के गर्नुहुन्छ अरे? समाधिन, भगवानको प्रसन्नताको लागि के गरिराख्नु भइरहेको छ? उहाँ चाहिँ अब समाधिमा बस्नुभयो, होइन? समाधिमा बस्नुभयो, तपस्या गर्न थाल्नुभयो। सो भगवानलाई प्रसन्नता गर्नलाई, भगवानको प्रसन्नता भनेको केमा हुँदो रहेछ? यदि हामी पनि के गर्दछौँ? तपस्या गर्दछौँ। कसको खुसीको लागि? कसको प्रसन्नताको लागि? भगवानको प्रसन्नताको लागि। सो शिला प्रभुपादजीको पनि हेर्नुहुन्छ भने उहाँले खुब तपस्या गर्नुभयो। जब गुरु महाराजले यो सन्देश दिनुभयो उहाँलाई, उहाँको पुरै जीवन नै तपस्यामा बित्द छ। यो ज्ञान दिनुभन्दा पहिले कसरी उहाँ चाहिँ ठाउँ ठाउँमा, यता भारतमा पनि त्यस्तै अनि युएसएमा पनि त्यस्तै कति तपस्या गर्नुहुन्छ, अनि पछि मात्रै के गर्नुहुन्छ? शिला प्रभुपादजीले यो ज्ञान ठाउँ ठाउँमा जनजनमा पुर्याइदिनुहुन्छ। ऋषभदेवले पनि आफ्ना छोराहरूलाई ज्ञान दिँदै भन्नुहुन्छ, आफ्ना 100वटा पुत्रहरूलाई, कि हे यो मानव जीवन भनेकै साधारण पशुहरू जस्तो बिताउनलाई छैन है। यो मानव शरीर पाएपछि त यसमा के गर्नुपर्छ? दिव्य तपस्यामा पो लगाउनुपर्छ भनेर भन्नुहुन्छ। नयम देह देह भाजम नरलोके कस्तन कमान अर्हते विद्भुजम ते तपो दिव्यम पुत्रकेन सत्वम सुधे देशमद ब्रह्म सौख्यम तु अनन्तम। सो यो विशेष के गर्नुपर्दछ? हामीले चाहिँ मानव जीवन पाएका छौँ भने यसमा विशेष तपस्या गर्नुपर्दछ। तपो दिव्यम, है, विशेष तपस्याको लागि यो मानव जीवन लगाउनु पर्दछ। अनि प्रभुपादजीले तात्पर्यमा एउटा के भन्नुभएको थियो? यदि जसले पनि यो कृष्ण भक्ति अभियानबाट जसले यो प्रयास गर्न थाल्दछ कृष्ण भावनाको, अनि ऊ बिस्तारै बिस्तारै शुद्ध भएपछि उसले पनि यो कृष्णको सन्देश अरूलाई दिन ऊ पनि योग्य हुँदछ। जसरी आज उद्धवजीले ज्ञान दिइराख्नु भइरहेको छ, त्यस्तै यो ज्ञान दिने व्यक्ति को योग्य हो? जसले कि कृष्ण भावनालाई उसले आफूमा धारण गरोस्। र कलियुगमा चाहिँ विशेष तपस्या हामी गुरुजनहरूको, शिला प्रभुपादजीले हामीलाई जुन मार्ग दिनुभएको छ र जुन हामीले तपस्या बताइदिनु भएको छ, सो यो तपस्यामा यदि हामी लाग्यो भने, उहाँहरूको मतहदमा, उहाँहरूको निर्देशनमा रहेर यदि हामी यो तपस्यामा लाग्यो भने हामी पनि के हुन सक्छौँ? त्यो परम ज्ञान पाउन र अरूलाई पनि वितरण गर्न हामी चाहिँ योग्य हुन सक्दछौँ। सो त्यस कारण कलियुगमा चाहिँ मेन साधन भन्नुभएको छ, मेन तपस्या भन्नुभएको छ हरिनाम सङ्कीर्तन। जति पनि हामी कार्य गर्दछौँ यो हरिनाम सङ्कीर्तनको लागि। कृते यद्धायतो विष्णु द्वापरे परिचर्यायाम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्हरि कीर्तनात्। सो कलियुगमा विशेष हरिनाम सङ्कीर्तनको मार्फतबाट, र यो हरिनाम सङ्कीर्तन पहिले आफ्नो जीवनमा धारण गर्ने, अनि त्यसपछि बल्ल हामीले यो हरिनाम, जो कि भगवान र भगवानको नाममा केही पनि भिन्नता छैन, बल्ल हामी यो भगवान चाहिँ अरूलाई पनि दिन हामी योग्य हुँदछौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। तो केही जिज्ञासा केही छ भने सोध्न सक्नुहुन्छ, नत्र हामी यही नै विश्राम गर्छौँ। सो प्रभुपादजीलाई थाहा थियो कि उहाँ चाहिँ गुरुको स्थानमा हुनुहुन्छ। उहाँले समय समयमा डाक्टर मिश्रलाई पनि यो पनि भन्नुहुन्थ्यो, तिमीसँग यति शिष्य छौ, उनीहरूलाई किन अन्धकारमा लगिरहेका छौ? होइन, यति शिष्यहरू हुन्छ उहाँको, किन अन्धकारमा लगिरहेका छौ?
अनि शिला प्रभुपादजीले एकचोटि मात्रै के मिश्रा गइसक्नु भएको हुन्छ अनि एकचोटि आधी घन्टालाई 5 मिनटलाई समय पाउनु भएको हुन्छ शिला प्रभुपादजीले। अनि त्यहाँ गएर कीर्तन गर्नुभएको हुन्छ एकछिन, अनि कृष्णजीको बारेमा बोल्नु भएको हुन्छ, अनि त्यसबाट 2-3 जना पछि चाहिँ भक्त बन्नुहुन्छ, अनि पछि हेल्प पनि गर्नुभएको हुन्छ शिला प्रभुपादजीले। सो कुन व्यक्ति कस्तो छ एउटा प्रचारकलाई यो चाहिँ थाहा हुनुपर्दछ। डाक्टर मिश्र किनकि गुरुको स्थानमा हुनुहुन्छ, यद्यत आचरित श्रेष्ठ, अनि उहाँले यदि यो ज्ञान पाएन भने, किनकि उहाँले कतिजनाले अन्धकारमा लगिरहेको छ त्यो ज्ञान दिएर, अनि त्यहाँ गाली गर्नु भनेको स्वाभाविक नै हो। शिला प्रभुपादजी त्योभन्दा पहिले, अनि मिश्राले पनि किन सुन्नुहुन्थ्यो, उहाँसँग सम्बन्ध थियो। जब शिला प्रभुपादजी बटलरबाट मिश्रा कहाँ पुग्नुहुन्छ, मिश्राको हेल्थ चाहिँ एकदम बिग्रिरहेको हुन्छ अरे, अनि प्रभुपादजी आफैले उहाँलाई चिया अनि वैदिक रेसिपीहरू खुवाएर चाहिँ उहाँले हेल्दी बनाउनु भएको हुन्छ, सम्बन्ध हुन्छ त्यहाँ। अनि त्यस कारण पो उहाँले गाली गर्दा पनि उहाँले चाहिँ सहने कि, किनकि एउटा सम्बन्ध छ। पहिले सेवा गर्नुभयो, अब के गरिराख्नु भइरहेको छ, गाली गरिराख्नु भइरहेको छ, यो मायावादी प्रचार गर्नु भएन, यो यस्तो हो उस्तो हो, ज्ञान दिइराख्नु भइरहेको छ। तर यहाँ जो कि नसामा द्रुत छ उसलाई जति जे भने पनि लाग्दैन, नसामा द्रुत छ, ऊ पुरै पागल जस्तै छ यसो हेर्दा, अनि उसले आफूलाई भगवान भनिरहेको छ। अनि प्रभुपादजीले स्वीकार गर्नुहुन्छ त्यति बेला उहाँले हटाउनलाई। चैतन्य महाप्रभु केसमा उहाँले चाहिँ प्रकाशानन्द सरस्वतीसँग चाहिँ विनम्र, किनकि उनीहरूलाई बोलेर म जित्न सक्दिनँ। चैतन्य महाप्रभु विशेष अस्त्रसँग आउनुभयो यस कलियुगमा, विशेष अस्त्र थियो उहाँसँग जो कि त्रिनादपि सुनिचेन। चैतन्य महाप्रभुले एउटा त्रिनभन्दा पनि तुच्छ भएर, अनि उहाँ हेर्नुहोस् उहाँले पराजय गर्नलाई अर्कै उपाय निकाल्नुहुन्छ कि गएर कहाँ बस्नुहुन्छ जहाँ सबैले खुट्टा धोइरहेको छ, सबैले खुट्टा धोइरहेको छ, जब सबैको चप्पल छ, उहाँ सन्यासीहरूको बिचमा बस्नुहुन्न, त्यहाँ गएर बस्नुहुन्छ। अनि यो जुन त्रिनादपि सुनिचेन भन्ने जुन उहाँको शस्त्र छ नि त्यो चलाउनुहुन्छ कि चैतन्य महाप्रभुले, र आफ्नो जुन दर्शनै पवित्र गरे तुम्हारो गुण, यो दर्शन दिएर उहाँको हृदयलाई परिवर्तन गर्नुहुन्छ। किनकि कुन व्यक्ति कस्तो छ, शिला प्रभुपादजीले पनि के गर्नुहुन्छ, पहिले नै ज्ञान दिनुहुन्न कि पहिले सेवा गर्नुहुन्छ, अनि उनीहरूलाई बल्ल विश्वास भएपछि बल्ल यो ज्ञान दिन थाल्नुहुन्छ। सो त्यस्तै जब ऊ आउँदछ अनि तापनि चैतन्य महाप्रभु विनम्र हुनुहुन्छ, आफूलाई के भन्दै हुनुहुन्छ, म चाहिँ मूर्ख छु है, मेरो गुरुले चाहिँ मलाई मूर्ख भन्नुभएको छ, उहाँले म चाहिँ भगवान हो परम, मबाटै मेरो श्वास श्वासबाट वेदको रिचाहरू आएको, त्यो केही भन्नुहुन्न। सो कुन व्यक्ति र विनम्रताले के हुन सक्दछ जसलाई पनि हैन हामीले चाहिँ जित्न, यो चाहिँ अस्त्र हो एउटा भक्तमा हुनुपर्ने। यदि ऊ विनम्र छ भने उसले के गर्दो रहेछ, मान्छेको हृदय नै परिवर्तन गर्न सक्दो रहेछ। हजुर डिफिट त सबैलाई गर्नुभएको छ चैतन्य महाप्रभुले। सार्वभौम भट्टाचार्य पनि पछि गएर शिष्य हुनुभएको छ। सो गुरुलाई थाहा हुन्छ म कोसँग सुन्ने। प्रभुपादजी पनि सुनिराख्नु भइरहेको छ, प्रभुपादजी त्यो लेभलमा हुनुहुन्छ, उहाँ नि सुन्नुहुन्छ त्यो मायावादीहरूको यसो हेर्नु त्यो त्यहाँ त्यो कुराहरू, तर उहाँसँग यति ज्ञान छ कि उहाँले डिफिट गर्न सक्नुहुन्छ, अनि उहाँले चाहिँ भक्त बनाउन पनि सक्नुहुन्छ। सो सार्वभौम भट्टाचार्यको केसमा पनि चैतन्य महाप्रभुले पहिले सुन्नुभयो, आफ्नो विनम्रता त्यहाँ देखाउनु भयो, उहाँले गुरुको आदेशमा 7औं दिनसम्म सुन्नुभयो, अनि बल्ल उहाँले बोल्न थालेपछि उहाँ चाहिँ के हुन्छ, उहाँको हृदय परिवर्तन हुन्छ। तर डाइरेक्टै हेर्नुहोस्, जबसम्म कहीँ पनि भाँडो हुँदैन, भाँडो खाली भएपछि रिक्त भएपछि बल्ल त्यहाँ पानी भर्न मिल्छ। अनि गुरुहरूले शिला प्रभुपादजी चैतन्य महाप्रभुहरूको यसो यहाँ हेर्दा उहाँले पहिले त्यो रिक्त्याउनुहुन्छ, अनि त्यो विनम्रताबाट हुन्छ कि केबाट हुन्छ कि, अनि बल्ल त्यसबाट त्यो ज्ञान दिएपछि उहाँको हृदय परिवर्तन हुँदछ। शिला प्रभुपादजीले पनि कोही आउँथे अनि उनीहरूले गाडीको बारेमा चाहिँ आफ्नो कम्पनीको बारेमा सुनाउँथे अरे, अनि प्रभुपादजी पनि आधी घन्टासम्म सुन्नुहुन्थ्यो, अनि सुनिसकेपछि एउटा सम्बन्ध स्थापना हुन्थ्यो, किनकि उसले लाग्थ्यो यो मान्छे मेरो सुनिरहेको छ, संसारमा कसैले पनि कसैको सुन्न चाहँदैन, तर यो चाहिँ गुरु होइन यत्रो ठुलो स्थानमा भएर मेरो सुनिराख्नु भइरहेको छ। अनि बल्ल अब के गर्नुहुन्थ्यो, त्यो पहिले शिला प्रभुपादजी केही शब्द 2-3 मिनट उहाँको बिजनेसकै बारेमा बोल्नुहुन्थ्यो, अनि अब त्यसपछि कृष्ण कन्सियसनेसलाई घुमाएर कसरी हुन्छ नि कृष्ण कन्सियसनेस दिनुहुन्थ्यो। त्यो सुन्दैमा, तर सुनेर मेन हामी यदि प्रचारको लागि हो भने एकछिन तब उसको मुड बुझ्नलाई पनि हामी त सुन्नै पर्छ यसो हेर्दा।
अस्ति सरदार पत्रिप्रभुजी पनि एकजनाकोसँग यहाँ कुरा गर्नुभयो अनि पहिले सुन्नुभयो उहाँको, अनि उहाँ पनि मायावादी हुनुहुन्थ्यो। अनि केही प्रश्नहरू सोध्नुभयो, खोतल्नुभयो के छ कसो छ, अनि हेर्दै हेर्दै जाँदा त ऊ मायावादी पो रहेको छ। अनि त्यसपछि गाली गर्न थाल्नुभयो पत्रिप्रभुजीले त्यहाँ उहाँलाई। अनि गाली गर्दा गर्दा गर्दै गर्दा पछि त 3वटा भगवद् गीता के लिएर जानुभयो। सो सुरुको स्टेज, किनकि यदि सुन्नु नभएपछि हामीले दिन मात्रै थालेपछि ऊ के छ हामीले बुझ्न सक्दैनौँ। सो त्यस कारण एउटा प्रचारकले हेरेर कुन छ समय परिस्थिति सबै हेरेर उहाँले चाहिँ आफ्नो अभियानलाई अगाडि बढाउनुहुन्छ। सो फर्स्ट ड्रेस एन्ड देन एड्रेस। जस्तै हामी 16 माला गरेका छैनौँ, हामीले च्यान्टिङ गरेका छैनौँ र हामीले तपाईँ पनि च्यान्टिङ गर्नुहोस् भनेपछि सो पहिले हामीले माला गर्नु पर्यो, अनि बल्ल हामीले अरूलाई चाहिँ पनि माला गर्नलाई भगवानको हामीले भक्ति प्र्याक्टिस गर्नु पर्यो, अनि बल्ल हामीले अरूलाई पनि प्र्याक्टिस गर्नलाई भन्न सक्छौँ। होइन 16 माला भनेको होइन, जसले प्र्याक्टिस गर्यो। तपाईँले त कति समय भनौँ 1 घन्टा आउनेले आधी घन्टालाई प्रचार गर्न सक्छ कि 1 दिनले आएकोलाई भर्खरलाई प्रचार गर्न सक्छ। सो जुन हामीसँग ज्ञान छ, जुन हामीले गरिरहेका छौँ, सो त्यो हामीले दिन मिल्छ। अनि प्रचार अभियानमा त भक्तहरूले कहिलेकाहीँ त आफ्नो जपहरू पनि दिउँसोतिर गरिरहेका हुन्छन्, सेवाहरू हुँदा त। सो यसरी पनि भइरहेको हुन्छ। तर यो होइन कि ला आज मैले 1 माला पनि गरेको छैन, मानु कोही पुजारी भयो, चाहे उसको कतै गौशालामा सेवा भयो, अनि उसले मलाई गरेको छैन, अनि कोही भक्त आयो माला लिन भने उसले अब प्रचार गर्ने होइन नि, उसले गरिरहेको छ नि, कति सालदेखि गरिरहेको छ नि। सो त्यो हो। शिला प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, ग्रंथराज श्रीमद् भागवतम महापुराण की जय, निताई गौर प्रेमानंदे। शिला प्रभुपाद की जय।